नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। दाहाल नेपाल समूहले पोखरेल र गुरुङलाई प्रदेश इन्चार्जबाट हटायो। लुम्बिनीमा गेवाली र गण्डकीमा पौडेललाई इन्चार्जको जिम्मेवारी। मन्त्री परिषद विस्तार विरुद्धको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। छलफलका लागि पुस 28 गते दुवै पक्षलाई बोलाइयो। आन्तरिक राजस्व विभागद्वारा कर छलीको अभियोगमा 10 जना विरुद्ध मुद्दा दायर। 65 करोड 28 लाख रुपैयाँ बिगो दाबी। काठमाडौँको थानकोटबाट स्रोत नखुलेको 1 करोड 47 लाख सहित भारतीय नागरिक पक्राउ। सम्पत्ति शुद्धिकरण विभागले छानबिन गर्ने। देशका अधिकांश स्थानमा पश्चिमी वायुको प्रभाव। काठमाडौँ सहित पहाडी क्षेत्रमा वर्षाको सम्भावना। उच्च पहाडी क्षेत्रमा हिमपात। बेलायतमा अक्सफोर्डले तयार पारेको कोरोना भाइरस विरुद्धको खोप दिन सुरु। बेजिङमा 2 दिनमा 73,000लाई खोप दिइयो। र बीबीएल क्रिकेटमा मेलबर्न स्पोर्ट्स स्टारसँग होबार्ड हुरिकेन्स 10 रनले पराजित। सन्दीपले लिए म्याक्सवेलको विकेट। प्रभा, सत्तारूढ नेकपाको अनौपचारिक विभाजनको असर विभिन्न प्रदेशका संरचनाहरूमा परिरहेको छ र एक समूहले अर्को समूहलाई कारबाही गर्ने क्रम जारी रहेको छ र मुख्यमन्त्री हटाउनेदेखि प्रदेशका इन्चार्ज हटाउनेसम्मका प्रयासहरू पार्टीभित्रका 2 समूहले गरिरहेका छन्। विष्णु पके पनि र यसै क्रममा लुम्बिनी प्रदेशका इन्चार्ज शङ्कर पोखरेल, त्यसै गरी गण्डकी प्रदेशका इन्चार्ज पृथ्वी सुब्बा गुरुङलाई पनि हटाउने निर्णय गरिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं नेकपा दाहाल नेपाल समूहको बैठक सम्बन्धी प्रसङ्गबाट। नेकपाको दाहाल नेपाल समूहले 2 नेतालाई प्रदेश इन्चार्जबाट हटाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको स्थायी समिति बैठकले लुम्बिनी प्रदेशका इन्चार्ज शङ्कर पोखरेल र गण्डकी प्रदेशका इन्चार्ज पृथ्वी सुब्बा गुरुङलाई हटाउने निर्णय गरेको हो। लुम्बिनीमा इन्चार्जको जिम्मेवारी युवराज गेवालीलाई र गण्डकीमा देवेन्द्र पौडेललाई जिम्मेवारी दिएको छ। जिम्मेवारीबाट हटाइएका दुवै नेता नेकपा ओली समूहका हुन्। नयाँ नियुक्त हुने इन्चार्ज मध्ये पौडेल पूर्व माओवादी र गेवाली नेपाल समूहका नेता हुन्। त्यस्तै गण्डकी प्रदेशको सह इन्चार्जबाट किरण गुरुङलाई हटाएर तुलबहादुर गुरुङलाई जिम्मेवारी दिएको छ। प्रदेश कमिटी सचिवमा श्रीमाया थकालीलाई ल्याइएको छ। प्रदेश कमिटी सचिव गोविन्द नेपाली ओली पक्षमा लागेपछि थकालीलाई जिम्मेवारी दिएको हो। बैठकले पार्टी एकीकरणका बाँकी काम पूरा गर्न सुझावका लागि गृह कार्य टोली गठन गरेको छ। पार्टी संगठनको एकीकरणको बाँकी काम पूरा गर्न सुझाव दिन अध्यक्ष माधव नेपालको नेतृत्वमा गृह कार्य टोली गठन गरेको हो। टोलीमा स्थायी कमिटी सदस्यहरू अष्टलक्ष्मी साक्य, गिरिराज मणि पोखरेल, गोकर्ण विष्ट, घनश्याम भूषाल, जनार्दन शर्मा, पम्फा भूषाल, वर्षमान पुन, बेदुराम भूषाल, भीम रावल, मातृका यादव, लीलामणि पोखरेल, सुरेन्द्र पाण्डे रहेका छन्। टोलीले प्रदेश कमिटी, जिल्ला कमिटी, जनवर्गीय संगठन र मोर्चा संगठनहरूको पदाधिकारीको बारेमा तथा पार्टी संगठनको एकीकरणको बाँकी रहेको कामहरू पूरा गर्ने सम्बन्धमा 7 दिनभित्र सुझाव दिनेछ। प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकत्वमा रहेको केन्द्रीय सङ्घर्ष समितिको सचिवालय र कार्यालय गठन गरिएको छ। समितिको सह संयोजकको जिम्मेवारी स्थायी कमिटी सदस्यहरू योगेश भट्टराई, पम्फा भूषाल र गणेश शाहलाई दिएको छ। बैठकले संसद विघटनलाई असफल पारेर प्रतिनिधि सभा सञ्चालन नभएसम्म जारी राख्ने निर्णय पनि गरेको छ। त्यस्तै संयुक्त आन्दोलनका लागि प्रयास जारी राख्ने, प्रदेशदेखि वडासम्म सङ्घर्ष समिति बनाउने निर्णय पनि बैठकले गरेको छ।
केन्द्रमा पार्टी विभाजन भएपछि नेकपाका दुवै समूहले जिल्ला तहमा पनि छुट्टा छुट्टै भेला गर्न थालेका छन्। नेकपा ओली समूह र नेकपा दाहाल नेपाल समूहले सोमबार चितवनमा पनि छुट्टा छुट्टै भेला गरेको छ। भरतपुरको पार्टी प्यालेसमा आयोजित ओली पक्षको भेलालाई सम्बोधन गर्दै गृहमन्त्री रामबहादुर थापाले नेकपामा वर्ग सङ्घर्ष चलिरहेको भन्दै गुटभन्दा पार्टी चलाउन नेकपामा फर्किन दाहाल नेपाललाई आग्रह गरे। आउनुस्, चुनावको माध्यमबाट फेरि पार्टीमा फर्कनुस्, फेरि चाहिँ पार्टीलाई एकताबद्ध गरौँ। गुट चलाएर हुँदैन, तपाईँ पार्टीमा आउनुहोस्, पार्टी चलाउनु पर्यो भने यो हामीले आमन्त्रित गरेका छौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले टाउकोमा पुष्पकमल दाहालले प्रहार गर्न खोजेपछि प्रधानमन्त्री ओलीले दाहाल नेपाल समूहलाई सडकमा पुर्याइदिएको बताएका छन्। दाहाल नेपाल समूहले कृष्णपुरमा गरेको भेलालाई सम्बोधन गर्दै नेता योगेश भट्टराईले संविधानप्रति माया भए असंवैधानिक कदम सच्याउन प्रधानमन्त्री ओलीलाई आग्रह गरे। कम्युनिस्ट आन्दोलनप्रति माया छ, आफूलाई चुनेका जनताप्रति तपाईको संवेदनशीलता छ भने तपाईँ एकपल्ट प्रायश्चित गर्नुस्, तपाईँ एकपल्ट पश्चाताप गर्नुस्, फर्किनुस्। तपाईको निम्ति सबभन्दा ठूलो कल्याण त्यही हो। प्रधानमन्त्री ओलीले संवैधानिक व्यवस्थामाथि नै कु गरेकाले नसचिए अस्तित्व समाप्त हुने उनको चेतावनी थियो। नेत्री रामकुमारी झाँक्रीले प्रधानमन्त्री ओली प्रधानमन्त्री नभई कमेडियन भएको आरोप लगाएकी छन्। दुवै पक्षले एकै दिन भेला आयोजना गरेपछि चितवनमा सोमबार सुरक्षा सतर्कता समेत बढाइएको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश अनिल सिन्हाको एकल इजलासले सोमबार कारण देखाउ आदेश दिएको हो। अदालतले अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारे छलफल गर्नका लागि पुस 28 गते दुवै पक्षलाई झिकाउने आदेश पनि गरेको छ। यसअघि पुस 15, 16 र 19 मा पेशी तोकिएको भए पनि न्यायाधीशहरूले हेर्न नभ्याउने भन्दै रिटमा सुनवाई गरेका थिएनन्। रिटमा प्रधानमन्त्रीले गरेको मन्त्री परिषदमा गरेको नयाँ नियुक्ति, हेरफेर र कार्य विभाजनलाई बदर गर्न माग गरिएको छ। प्रतिनिधि सभा नभएको अवस्थामा संवैधानिक व्यवस्था भन्दा बाहिर गएर गरिएको मन्त्री परिषद विस्तार तत्काल बदर गर्न माग गर्दै अधिवक्ता लोकेन्द्र ओली लगायतले रिट दायर गरेका हुन्। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री ओलीले 8 मन्त्री र 1 राज्य मन्त्री नियुक्त गरेका थिए। दुवै मन्त्री बर्खास्त गरिएको थियो भने केहीको मन्त्रालय हेरफेर गरिएको थियो। सत्तारूढ नेकपाका दाहाल नेपाल समूहका 7 जना मन्त्रीले सामूहिक राजीनामा दिएपछि ओलीले उनीहरूको ठाउँमा नयाँ मन्त्री नियुक्त गरेका हुन्। राजस्व अनुसन्धान विभागले झुटा तथा नक्कली मूल्य अभिवृद्धि कर छली गरेको अभियोगमा 10 जना विरुद्ध 65 करोड 28 लाख रुपैयाँ बिगो कायम गर्दै उच्च अदालतमा मुद्दा दायर गरेको छ। विभागले मुख्य कारोबारी प्रदीप शाह समेत 13 वटा फर्मका सञ्चालक तथा प्रोपाइटरहरू विरुद्ध सोमबार उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। शाहले कमजोर आर्थिक अवस्था भएका मजदुर लगायतका व्यक्तिको नाममा फर्म दर्ता गरी राजस्व छली गरेको विभागको दाबी छ। विभागले 65 करोड माग दाबी सहित मुद्दा दायर गरेको हो। आरकेएम ट्रेडिङ फर्म लगायत 13 वटा फर्म मजदुरको नाममा दर्ता गरी आर्थिक वर्ष 2073-74 देखि 2075-76 सम्म मूल्य अभिवृद्धि करका नक्कली बिजकको आधारमा कारोबार गरेको आरोप उनीहरूमाथि लगाइएको छ। विभागद्वारा दायर मुद्दामा मूल्य अभिवृद्धि करतर्फ 22 करोड 49 लाख, आयकरतर्फ 37 करोड 58 लाख र लाभांशतर्फ 5 करोड 20 लाख रुपैयाँ चुहावट भएको दाबी गरिएको छ। प्रहरीले स्रोत नखुलेको 1 करोड 47 लाख 86 हजार सहित 2 जनालाई पक्राउ गरेको छ। काठमाडौँको नागढुङ्गाबाट प्रहरीले स्रोत नखुलेको 1.5 करोड रुपैयाँ सहित भारत गोरखपुर घर बताउने वर्ष
30 का अमित कुमार गुप्ता र कार चालक कपिल वस्तु बाणगंगा 4 बस्ने वर्ष 22 का संगम थारूलाई पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोलीले सोमबार बिहान करिब 4:30 बजे पक्राउ गरेको जनाएको छ। यो ल्याउने क्रममा जुन नगद बरामद भएको छ, यो ल्याउने क्रममा चाहिँ यो पछाडि डिक्कीको त्यो स्पेयर टायर राख्नेको तल स्पेस जुन रहेको हुन्छ त्यहाँ ब्यागमा लुकाइराखेको अवस्थामा चाहिँ हामीले चाहिँ यो बरामद गरेका छौँ। बरामद गरिएको रकम भारतबाट ल्याई नेपालको सीमा क्षेत्रमा सटही गरिएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। रकमसहित पक्राउ परेका व्यक्तिलाई अनुसन्धान र कारबाहीका लागि सम्पत्ति शुद्धिकरण विभागमा पठाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 थान गोलीसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। 9 mm को पिस्तोलमा लाग्ने गोलीसहित प्रहरीले झापाका बद्रिहाङ राई र उनकी आमालाई पक्राउ गरेको छ। उनी श्री एयरलाइन्सको जहाजबाट भद्रपुर जान लागेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पत्नी सीता दाहालको थप उपचारको लागि नेकपा अध्यक्ष पुष्पकमल दाहाल भारतको मुम्बई गएका छन्। पत्नी सीताको उपचारको लागि दाहाल आज बिहान नेपाल एयरलाइन्सको विमानबाट दिल्लीतर्फ प्रस्थान गरेका हुन्। काठमाडौँबाट मुम्बईको लागि सिधा उडान नभएकाले दिल्ली हुँदै उनी मुम्बई गएका हुन्। सीताको उपचारको लागि अध्यक्ष दाहालसँगै छोरी गंगा दाहाल पनि त्यसतर्फ गएकी छन्। आइतबारको स्थायी कमिटी बैठकमा दाहालले आफ्नी पत्नीलाई थप उपचारको लागि भारत लैजानुपर्ने भएको जानकारी गराएका थिए। सीताको उपचार न्युरोजेन ब्रेन एन्ड स्पाइन इन्स्टिच्युट मुम्बईमा हुने भएको छ। सीतालाई सो अस्पतालका डाइरेक्टर तथा कन्सल्टेन्ट न्युरोसर्जन डाक्टर आलोक शर्माको टोलीले उपचार गर्ने परिवारले जानकारी दिएको छ। सीता दाहाल लामो समयदेखि वंशाणुगत पार्किन्सन जस्तो देखिने रोगबाट पीडित रहेकी छिन्। गत बुधबार उनमा स्वास्थ्यमा थप जटिलता देखिएपछि मेडिसिटी अस्पतालमा उपचार गरिएको थियो। यसअघि सीताको उपचार अमेरिका, सिङ्गापुर र भारतमा भएको थियो। नेपालमा थप 403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4401 वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 244 जना पुरुष र 159 जना महिलामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,62,262 पुगेको छ। काठमाडौँ उपत्यकामा 185 जनामा थप संक्रमण देखिएको छ। काठमाडौँमा 140, भक्तपुरमा 24 र ललितपुरमा 21 जनामा संक्रमण देखिएको हो। त्यस्तै प्रदेश 1 मा 13, प्रदेश 2 मा 16, बागमती प्रदेशमा 221 र गण्डकी प्रदेशमा 45 जनामा थप संक्रमण देखिएको छ। लुम्बिनी प्रदेशमा 70 र सुदूरपश्चिम प्रदेशमा थप 38 जनामा संक्रमण देखिएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 5289 जना रहेको छ। तीमध्ये 3521 जना संस्थागत आइसोलेसनमा छन्। होम आइसोलेसनमा रहनेको संख्या 1774 जना रहेको छ। आइसियुमा 209 जना र भेन्टिलेटरमा 34 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 594 जना कोरोना संक्रमित निको भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,55,088 रहेको छ। अहिलेसम्म निको हुनेको दर 97.3% रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,885 पुगेको छ। हालसम्म 19,52,903 वटा नमुना पीसीआर विधिबाट परीक्षण भएको छ। हाल देशभर 342 जना क्वारेन्टिनमा छन्। गर्मी मौसमको तुलनामा जाडो मौसममा बाथ रोगी बढी समस्याग्रस्त हुने गर्दछन्। जाडोयाममा बाथ रोगले बढी च्याप्ने हुँदा यो समयमा बाथ रोगीले विशेष सतर्कता अपनाउनु पर्ने चिकित्सकहरू बताउँछन्।
पछिल्लो समय बाथ रोगका बिरामीको संख्या बढ्दो देखिन्छ। नेपालमा बाथ रोगीको यकिन तथ्याङ्क नभए पनि 3 लाख भन्दा बढी कुनै न कुनै बाथ रोग रहेको अनुमान छ। त्यसमध्ये करिब 15% मात्र बाथ रोगी उपचारको पहुँचमा रहेको देखिन्छ। सुरुवाती अवस्थामै बाथ रोग पहिचान तथा उपचार भएमा हाड जोर्नी बिग्रने र कुजिने समस्या समाधान गर्न सकिन्छ। तर जनचेतनाको अभाव मात्र नभएर थाहा पाएर उपचारमा ढिलो पुग्ने गरेका कारण पनि नेपालमा बाथ रोगका रोगीको अवस्था चिन्ताजनक भएको चिकित्सकहरू बताउँछन्। स्पेसिफिक रूपमा म्यानेज भएको छैन र त्यो पनि यदि स्पेसलाइज गर्नुभएको छ सबै केन्द्रमा मात्रै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन सर्भिस पाउनुपर्ने हो त्यो नपाएको कारणले गर्दाखेरि पनि बाथ रोगका बिरामीहरूले औषधि टाइम टाइममा छोडिदिने, निरन्तरता गर्न नसक्ने, अनि नलेजको कमी हैन, अनि त्यसपछि अवेरनेसको कमीको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यसबाट बाथ रोगबाट चाहिँ अलिकति पीडित हुनु परेको छ। नसर्ने तथा दीर्घ रोग प्रकृतिको बाथलाई अटो इम्युन डिजिज अर्थात् रोग प्रतिरोधात्मक शक्ति कमजोर बनाउने रोग समेत भनिन्छ। यो रोग लागेपछि आजीवन निको नहुने भए पनि सुरुवाती अवस्थामा उपचार गर्न सकिए रोकथाम गर्न सकिन्छ। अझ जाडोमा चिसोले हाड जोर्नी तथा मांसपेशीको दुखाइ बढ्ने गरेका कारण यो मौसम बाथ रोगीका लागि पीडादायी हुने गर्दछ। त्यसैले जाडोमा बाथ रोगीले खानपिनदेखि न्यानोमा बस्नुपर्ने चिकित्सकहरू बताउँछन्। अब बाथ रोगीको बिरामीहरूले जाडोमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू भनेको न्यानो कपडा लगाउने र आफ्नो जोर्नी जुन सुजन भएको जोर्नीहरूलाई चाहिँ वार्म राख्ने, सर्कुलेसन राम्रो होस् भनेर चाहिँ वातावरण मिलाउने र तातो झोल कुराहरू पिउने र नियमित रूपमा औषधि खाने हैन, त्यस्तो गर्यो भने चाहिँ हामी बाथ रोगबाट चाहिँ बच्न सकिन्छ। सामान्यतः बाथ रोग 100 भन्दा बढी प्रकारका हुन्छन्। तर नेपालमा लुपुस बाथ, ढाडको बाथ, युरिक एसिड बाथ, गठिया बाथ लगायत बढी देखिने गरेको छ। पुरुषको तुलनामा महिलामा बढी देखिने यो रोगलाई हेलचक्राइ गरेको अवस्थामा आजीवन कुजोपना समेत निम्तन सक्छ। त्यसैले यस्ता रोगको लक्षणसँग मिल्दोजुल्दो लक्षण देखिएमा उपचारतर्फ लाग्नुपर्ने चिकित्सकहरूको भनाइ छ। चिसो निकै बढेका कारण बाथ रोगीलाई विशेष सतर्कता अपनाउन समेत चिकित्सकहरूको सुझाव छ। एबी न्यूज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। प्रभा, आज यसै पनि चिसो मौसम, झन् देशभरि बादल लागेपछि झनै चिसो महसुस गरिएको छ र अबको केही दिन काठमाडौँ उपत्यका सहित देशका पहाडी भूभागमा सामान्य बदली भएर पानी पर्न सक्ने र उच्च पहाडी भूभागमा हिमपातको सम्भावना भएको मौसम पूर्वानुमान महाशाखाबाट जानकारी प्राप्त छ। पक्कै विष्णु, देशका अधिकांश स्थानमा पश्चिमी वायुको प्रभाव परेको छ र यो क्रम बुधबारसम्म जारी रहने बताइएको छ र कतै हिमपात परिसकेपछि त्यहाँको जनजीवन कष्टकर बनिरहेको छ भने कतै हिमपातकै कारण किसानहरूलाई राहत मिलेको पनि खबर हामीले प्राप्त गरेका छौँ। अब यसै सम्बन्धी थप खबर। पश्चिमी वायुको प्रभावले आइतबार रातिदेखि देशका विभिन्न स्थानमा वर्षा र हिमपात सुरु भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार यो क्रम बुधबारसम्म जारी रहनेछ। पश्चिमी क्षेत्रमा आइतबारदेखि नै हिमपात तथा वर्षा सुरु भइसकेको छ। आज काठमाडौँ लगायत देशका विभिन्न स्थानमा वर्षा तथा उच्च वेगमा हिमपात हुने सम्भावना छ। उपत्यकामा पनि बिहानै हल्का वर्षा भएको छ। राति बादल लागेपछि काठमाडौँको न्यूनतम तापक्रम वात्तै बढेको छ। हिजो बिहान 2.5 डिग्री सेल्सियस रहेको काठमाडौँको न्यूनतम तापक्रम आज बढेर 9.5 डिग्री सेल्सियस मापन गरिएको हो। बदली वर्षा र हिमपातका कारण अधिकतम र न्यूनतम तापक्रममा केही गिरावट आई देशैभरि चिसो बढ्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभाव हटेपछि तराईका जिल्लामा शीतलहरको सम्भावना रहेको छ। सुदूरपश्चिमका पहाडी जिल्ला वर्षा भएपछि किसान खुसी भएका छन्। आइतबार दिउँसोदेखि परेको पानीले गहुँ लगायत हिउँदे बाली सप्रने किसानको अपेक्षा छ। आइतबार अपराह्नदेखि सुरु भएको हिमपातले कर्णाली प्रदेशका उच्च भेगको जनजीवन कष्टकर भएको छ। हुम्लामा सदरमुकाम सिमकोट सहित उत्तरी क्षेत्रमा हिमपात हुँदा चिसो अत्यधिक बढेको छ। तापक्रम माइनसमा झरेको छ। उत्तरी नामखा गाउँपालिकामा आइतबार बिहानदेखि हिमपात भइरहेको हिल्सा सीमा सुरक्षामा खटिएका हिल्सा सशस्त्र प्रहरीको बीओपीका इन्चार्ज सुरज केसीले जानकारी दिएका छन्। नारालेक सहित उच्च
क्षेत्रमा हिमपात हुँदा चिसो अत्यधिक बढेर घर बाहिर निस्कन समेत समस्या भएको स्थानीयले बताएका छन्। हिमपात हुँदा किसान भने खुसी भएका छन्। जौ, गहुँ र उभा छर्ने समयमा हिमपात हुँदा जोत्नलाई सहज हुने भएपछि किसान खुसी भएका छन्। लामो समय पानी नपरेकाले जमिन सुक्खा भएर जोत्न कठिन भएको समयमा हिमपात भएपछि किसानलाई राहत भएको छ। 2072 सालको भूकम्पले भत्किएका काठमाडौँ महानगरभित्रको सम्पदाको पुनर्निर्माण यो वर्ष पनि पूरा नहुने भएको छ। काठमाडौँ महानगरपालिका, गुठी संस्थान र पुरातत्व विभाग बीच समन्वय नहुँदा पुनर्निर्माणमा ढिलाइ भएको हो। दुई 2072 सालको भूकम्पले आंशिक र पूर्ण रूपमा क्षति पुर्याएका अधिकांश सम्पदाहरूको निर्माण कार्य सुस्त देखिएको छ। भूकम्पले क्षति पुगेका 920 धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरू मध्ये 730 वटा सम्पदा पुरातत्व विभाग आफैले बनाएको छ। काठमाडौँ महानगरले साना ठुला गुम्बा, विहार, मठ मन्दिर, ढुङ्गे धाराहरू गरी 345 भन्दा बढी सम्पदाको निर्माण थाले पनि अधिकांश अलपत्र अवस्थामा छन्। सम्पदाहरूको लालपूर्जा गुठी संस्थानसँग र निर्माणका लागि पुरातत्वसँग स्वीकृति लिनुपर्ने भएकाले निर्माणमा कठिनाई भएको महानगरको भनाइ छ। संस्थान छ, पशुपति क्षेत्र विकास कोष छ, हैन, त्यो अब पुनर्निर्माण प्राधिकरण पनि त्यसैमा छ। कतिपय ठाउँमा हामीले काम गर्न खोज्दाखेरि पनि गुठीको स्वीकृति लिनुपर्छ, कतिपय संरचनाहरूमा पुरातत्व विभागको स्वीकृति लिनुपर्छ, कतिपय संरचना बनाउँदाखेरि 2-3टा निकायसँगै मिलेर गर्नुपर्ने हुन्छ। मिलेर गर्दाखेरि सबैको बजेटको व्यवस्थापनमा पनि केही समस्याहरू हुनसक्छ। यसले पनि चाहिँ एक हिसाबले जुन स्पिडमा जानुपर्ने हो त्यो स्पिडमा जान सकेको छैन। महानगरले बसन्तपुर क्षेत्रभित्र 10 वटा र अन्य वडाहरूमा गरी लगभग 65 सम्पदाहरूको भने निर्माण सम्पन्न गरेको छ। महानगरले हरेक आर्थिक वर्षमा सम्पदा निर्माणका लागि भन्दै 1 अर्ब बजेट विनियोजन गरिरहेको छ, तर बजेट विनियोजन भए अनुसार काम हुन सकेको छैन। महानगरले पुरातत्वले सहयोग नगरेको आरोप लगाए पनि समन्वय भइरहेको पुरातत्व विभागको दाबी छ। मापदण्ड विपरीत आएका संरचना निर्माणको विषयमा भने स्वीकृति नदिने गरिएको विभागको भनाइ छ। काठमाडौँ उपत्यका कुनै सम्पदा क्षेत्रमा यदि ड्राइङ, डिजाइन, एस्टिमेट सही तरिकाबाट आएको छ भने तत्कालै हामीले तुरन्त गर्ने गरेका छौँ। मैले सुरुमै रिपिट गरिसकेँ। जुन कुरा चाहिँ अब चाहिँ मापदण्ड विपरीत छ त्यसलाई चाहिँ हाम्रो मापदण्ड विपरीत भएकोलाई हामीले स्वीकृति दिँदैनौँ। हामीले अनुरोध गरिरहेका हुन्छौँ बारम्बार मापदण्ड अनुसार बनाएर ल्याउनुहोस् भनेर। मापदण्ड अनुसार आयो भने चाहिँ हामीले स्वीकृति दिएर पठाउँछौँ। 3 वर्षमा निर्माण सक्ने भनिएका काठमाडौँका शोभा भगवती, भगवान बहाल, बसन्तपुरको शिव पार्वती मन्दिर लगायत धेरै धरोहरको जीर्णोद्धार हुन बाँकी रहेको छ। निर्माणाधीन काष्ठमण्डप पनि तोकिएको वैशाख 12 को मितिमा पूरा हुने नहुने अन्यल नै रहेको छ। एभी न्यूज खबरका लागि सृजना मिश्रको रिपोर्ट। नेपाल निर्यात परिषदले कोरोना महामारीका बीच नेपालको निर्यातमा नकारात्मक असर परेको जनाएको छ। 5औं निर्यात दिवस 2077 का सम्बन्धमा सोमबार काठमाडौँमा भएको कार्यक्रममा परिषदले कोरोनाका बीच नेपालको निकासी ज्यादै न्यून रूपमा बढे पनि सन्तोषजनक अवस्था नरहेको जनाएको हो। चालू आर्थिक वर्षको कार्तिकसम्म नेपालमा आयात 4 खर्ब 2 अर्ब 49 करोड र निर्यात 40 अर्ब 20 करोड रहेको परिषदले जनाएको छ। चर्को हवाई भाडा, दक्ष जनशक्तिको कमी, चर्को ब्याङ्कको ब्याजदर लगायतका समस्या निर्यात क्षेत्रमा देखिएको परिषदका अध्यक्ष हरिबहादुर कार्कीले बताएका छन्। माध्यमबाट सम्पूर्ण नेपाली वस्तुहरूको निर्यातमा उल्लेख्य वृद्धि, नेपाली वस्तुहरूको विविधीकरण गरी निर्यात क्षेत्रको विस्तार गराई अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा जोड दिन पनि यस उद्देश्य राखेका छौँ। निकासी व्यापारको सुधार राष्ट्रिय अर्थतन्त्रको मूल आधार भन्ने नाराका साथ 5औं निर्यात दिवस पौष 22 गते मनाउन लागि परिषदले जनाएको छ।
नवीकरणीय ऊर्जाको प्रयोग र प्रवर्धनमा स्थानीय सरकारलाई पहिलो प्राथमिकता दिएर राष्ट्रिय नीति बनाउन सरोकारवालाहरूले सुझाव दिएका छन्। नेपाल बायोग्यास प्रवर्धन सङ्घको रजत वर्षको अवसरमा सरोकारवालाहरूले नवीकरणीय ऊर्जा कार्यान्वयनका लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुने बताएका हुन्। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले योजना आयोगले 2 लाख स्थानीय र 500 ठूला व्यावसायिक बायोग्यास स्थापना गर्ने लक्ष्य अगाडि सारेको जानकारी दिएका छन्। उनले अहिलेसम्म नेपालको अर्थतन्त्रमा बायोग्यासको योगदान करिब 2 खर्ब बराबरको रहेको जानकारी दिए। स्केलमा दिएको स्केल अप गरेर ल्याएको भनेको अब अहिले आइसकेपछि त यत्रो 2 खरब रुपियाँको बराबरको त एनुअल हाम्रो चाहिँ जो आउटपुट हुँदो रहेछ यो सेक्टरबाट भनेपछि यो त इकोनोमिकल्ली त कति शक्तिशाली भयो त। यसमा त कुनै चिज पनि खेर जाँदैन। कार्यक्रममा पूर्व मन्त्री गणेश शाहले नवीकरणीय ऊर्जाको कार्यान्वयनका लागि स्थानीय तहलाई उपयुक्त नीति निर्माण गर्न केन्द्रीय सरकारबाट सहयोग हुनुपर्ने बताएका छन्। शाहले नेपालमा कोभिड-19 पछि व्यावसायिक पशुपालन बढेकाले बायोग्यासको सम्भावना रहेकाले सरकारले उपयुक्त नीति बनाउनुपर्ने सुझाव दिए। केन्द्रीय सरकार भनौँ या प्रदेश सरकार भनौँ या एआइपिसीले चाहिँ नीतिगत यो नीतिमा जानुहोस् है भन्ने किसिमको एउटा जनरल जानकारी पठाउनेतिर 763 वटामा गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। हालसम्म नेपालका करिब 4,50,000को हाराहारीमा घरेलु बायोग्यास प्लान्टहरू जडान भइसकेको तथ्याङ्क सँगसँग रहेको छ, जसबाट घरमा बायोग्यास चुलो बल्ने मात्र नभई कार्बन व्यापारबाट झण्डै 1 खर्ब बढी राजस्व आर्जन गर्न सफल भएको पनि सङ्घले जनाएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 6.36 बिन्दुले ओह्रालो लागेको छ। आइतबार उछाल आएको बजारमा आज झिनो अङ्कले नेप्से ओह्रालो लागेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार 6.36 बाट ओह्रालो लागेर 2169.04 मा पुगेको छ। यस्तै सेन्सेटिभ परिसूचक 0.73 ले ओह्रालो लागेर 415.15 मा पुगेको छ। कुल 202 कम्पनीका 1,43,429 किता शेयर 5,96,17,17,33,122 मूल्यमा कारोबार भयो। बजार पुँजीकरणका आधारमा आज शेयर बजार 29 खर्ब 21 अर्ब 54 करोड बराबरको भएको छ। कारोबारका आधारमा आज कुल 12 उपसमूह मध्ये 5 उपसमूहको शेयर उकालो लाग्दा 7 उपसमूहको शेयर भने ओह्रालो लागेको छ। विकास बैंक 8.42, जलविद्युत 2.14, वित्त समूह 5.63, निर्जीवन बीमा 52.47 र अन्य 9.85 बिन्दुले उकालो लागेको छ। आज सबैभन्दा बढी नेपाल पुनर्बीमा कम्पनीको 46,08,68,886 रुपैयाँ बराबरको शेयर कारोबार भयो। कारोबार भएका कम्पनी मध्ये 69 कम्पनीको शेयर उकालो लागेको थियो भने 91 कम्पनीको शेयर ओह्रालो लाग्दा 15 कम्पनीको शेयरमा भने कुनै परिवर्तन भएको छैन। नेपाल उद्योग वाणिज्य महासंघको लुम्बिनी प्रदेशको अध्यक्षमा 2 जनाको उम्मेदवारी परेको छ। आगामी 25 गते हुने निर्वाचनमा सुरेन्द्र प्रसाद श्रेष्ठ र कृष्ण प्रसाद शर्माको उम्मेदवारी परेको छ। दुवै उम्मेदवारले उद्योगी र व्यवसायीको हितमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। सरकार छ, यो सरकारसँग टाइअप हुने गरी नेपाल उद्योग वाणिज्य महासंघ र प्रदेशलाई पनि बलियो र स्वायत्त हुने र यसका स्थानीय सरकार यस लुम्बिनी प्रदेशको 109वटै प्रदेश सरकार 109वटै क्षेत्रकोमा सानो व्यवसायहरूलाई पनि आबद्ध गर्ने गरी चाहिँ मेरो भूमिका रहन्छ। व्यावसायिक क्षेत्रको प्राथमिकता भनेको नै एउटा संवर्धन प्रवर्धन र एउटा अर्थतन्त्रलाई कसरी दरिलो बनाउने भन्ने विषय रहेको छ र जहाँसम्म यो लुम्बिनी प्रदेशको
सवालमा यहाँका सम्पूर्ण उद्योग व्यवसाय कल कारखाना र धार्मिक तीर्थस्थलहरू र पर्यटन प्रवर्धन गर्ने खालका विषयमा राज्यसित संवाद गरिकन यी सम्भाव्य भएका ठाउँहरूलाई चाहिँ विकास गर्ने। प्रदेश उद्योग वाणिज्य संघका अध्यक्ष गुणनिधि तिवारीले भने मंगलबारसम्म उम्मेदवारी फिर्ता लिने समय भएकाले सर्वसम्मत बनाउन प्रयास गरिने बताएका छन्। निर्वाचनको लागि जिल्ला नगरतर्फ 30 र एसोसिएटतर्फ 112 गरी कुल 142 मत रहेको छ। लुम्बिनी प्रदेशमा 12 जिल्लाका 36 उद्योग वाणिज्य संघ मध्ये 30 वटाले मतदान गर्नेछन्। उपाध्यक्षमा गोपाल भट्टराई र अमित गोयङका निर्विरोध भएका छन्। कोषाध्यक्षमा 2 र जिल्ला नगर सदस्यका 5 पदको लागि 6 जनाको उम्मेदवारी परेको छ। सुन्तला खेती गर्ने किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले खोटाङको जन्ते ढुङ्गा गाउँपालिका वडा नम्बर 5 चिसापानी घोर्लेमा सुन्तला महोत्सव आयोजना गरिएको छ। घोर्लेमा उत्पादित सुन्तलाको प्रवर्धन, प्रचार प्रसार र पहिचानको लागि गाउँपालिकाको सहयोगमा महोत्सव गरिएको हो। 2 दिने महोत्सवले घोर्लेको सुन्तलाको बजार प्रवर्धनको साथै स्थानीयको आय आर्जन वृद्धि हुने अपेक्षा गरिएको छ। सुन्तलाको प्रबन्धन र यहाँको सांस्कृतिक पाटोलाई पनि जोडेर आफूले हाम्रो गाउँलाई मुख्यतः प्रबन्धन र पहिचान गराउनका लागि यही खेतीलाई चाहिँ नि अत्यन्तै चाहिँ के अरे सर्वसुलभ ढङ्गले राज्यबाट पनि केही चाहिँ के अरे हामीलाई सहयोग प्राप्त होस् र यही खेतीलाई नगदे बाली खेतीलाई प्रमुखताको रूपमा लैजाने हेतुले हामीले यो जुन महोत्सव गर्यौं। सुन्तला आज हामीले मञ्चमा बसेर अगाउँदै खाने गरी होइन, यो मुलुकका ठुला ठुला सहर बजारहरूमा देशका मुख्य केन्द्रहरूमा अगाउँदै खान पुग्ने गरी हामीले अब बजारमा पुर्याउने प्रयास गर्नुपर्छ। महोत्सवमा घोर्लेमा उत्पादित सुन्तलाको दाना, सुन्तलाको जुस, सुन्तलाको वाइनको स्टल राखिएको थियो। त्यस्तै हस्तकला, ऐतिहासिक सांस्कृतिक सामग्री पनि प्रदर्शनीमा राखिएको थियो। विगतमा चिसापानी घोर्लेमा उत्पादित सुन्तला यातायातको असुविधाले कुहिएर जाने गरेको थियो। अहिले भने जिल्लाका अन्य बजारका साथै तराईसम्म जाने गरेको छ। महोत्सव जन्ते ढुङ्गा गाउँपालिका तथा स्थानीय विभिन्न सङ्घ संस्थाले आयोजना गरेका हुन्। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 1 की 5 वर्षीय बालिका सुजाता धानुकलाई उपचारमा आर्थिक समस्या भएपछि परिवारले सहयोगको लागि अपिल गरेका छन्। आगोले जलेर गम्भीर घाइते भएकी बालिकाको लागि उपचार खर्च जुटाउन नसकेपछि परिवारले सहयोगको याचना गरेको हो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 1 की 5 वर्षीय बालिका सुजाता धानुक गत मङ्सिर 30 गते आगोले जलेर गम्भीर घाइते भएकी छिन्। आगोले शरीरका अधिकांश भाग जलेर बिरामी परेकी बालिकाको प्रारम्भिक उपचार काठमाडौँ किर्तिपुर स्थित अस्पतालमा गरिए पनि थप उपचार जुटाउन नसक्दा अहिले परिवार समस्यामा परेको छ। अहिले धनगढीको सिपी हस्पिटलमा भर्ना गरिएकी बालिकाका लागि परिवारले उपचार खर्च जुटाउन सकेको छैन। मसँग भएको पनि पैसा सबै सिद्धियो अनि यताउता गर्दाखेरि अब कसैसँग सम्पर्क गर्न सकेन मैले पैसाको लागि। फेरि आफन्तैहरूसँग 10,000 5,000 गरेर पठाइदिएको थियो 20-25 हजार रुपियाँ। के गरौँ भन्दाखेरि ठिक छ तपाईँको इच्छा गर्नुहोस्, अब लगेर जानुहुन्छ भने लग्नुहोस्, हामी त्यो अनुसारको हामी पनि डिस्काउन्ट गरिदिन्छौँ भनेर उहाँ पनि डिस्काउन्ट गरिदिनु भएको हो हस्पिटलमा पनि। बालिकाको शरीरको 38% भाग आगोले जलेको छ। उपचारमा हालसम्म 5 लाख खर्च भइसकेको छ। उपचार खर्च जुटाउन नसकेकै कारण परिवारले बालिकालाई काठमाडौँबाट धनगढी पुर्याएको छ। अब काठमाडौँ डाक्टर साहबले भन्नुभएको थियो न्यूनतम 6 लाख रुपियाँ जति लाग्छ, एकदम क्लियर हुन्छ, बाँच्यो भने क्लियर हुन्छ भन्नुभएको थियो त्यति बेला। 6 लाख रुपियाँ जति गर्नुहोस्, 1 लाख 1.5 लाख जति त यो अपरेसन मात्रै लाग्छ। अपरेसनको हामी त त्यही पनि डिस्काउन्ट गरेर त्यति लाग्छ भने यो औषधिमा त्योभन्दा डबल ट्रिपल लाग्छ, औषधि महँगो हुन्छ भनेर भन्नुभएको थियो। उपचारमा संलग्न चिकित्सकले पछिल्लो समय बालिकाको अवस्था सुधारोन्मुख रहेको बताएका छन्। अहिले करिब 18% जति घाउ ठिक भइसकेको र बाँकी रहेको घाउ पनि निको हुने सम्भावना रहेकाले विशेषज्ञलाई देखाउन सुझाव डाक्टरले दिएका छन्।
अनि हाम्रो इच्छा चाहिँ अब चाहिँ त्यस्तो ठाउँमा गएर उपचार गरिहाल्नुपर्छ भन्ने किन अब चाहिँ हामी ट्रान्सफर गर्न सक्छौँ क्या अहिलेको स्थितिमा र एकदमै आशावादी हुने ठाउँ छ अहिले चाहिँ त्यो हिसाबले मैले पोलियोको जुन हामी पहिला आएको ठाउँबाट जहाँबाट उहाँहरू आउनुभयो त्यहीँ जाँदा राम्रो हुन्छ भनेर मैले उहाँलाई सल्लाह दिएको छु। फेरि त्यहाँबाट आएकोलाई अब लिँदैन भन्ने पनि होइन, उहाँतिर आउँदा हामी हाम्रो रिस्कमा आयौँ भनेर आउनुभएको हो कि त्यहाँबाट बिरामी सिरियस बिरामी छ आयो भने हामी कसरी पनि अस्पताल भने किन आयो तिमी कसरी आयो भने त्यसरी हामी भन्दैनौँ कि त्यसो चाहिँ। त्यही भएर मैले उहाँहरूलाई विशेषज्ञ सेन्टरमै जानुपर्छ भन्ने मैले उहाँहरूलाई सल्लाह दिइरहेको केही दिन। विशेषज्ञ चिकित्सक देखाउन डाक्टरले भने पनि उपचार खर्च जुटाउन नसकेपछि परिवारले धनगढीकै अस्पतालमा बालिकालाई भर्ना गरिराखेका छन्। कमजोर आर्थिक अवस्था रहेकाले 5 वर्षीय छोरीको उपचारमा सहयोग गर्न उनीहरूले सहृदयलाई आह्वान समेत गरेका छन्। कैलाली ब्युरोको रिपोर्ट। विक्रम सम्वत 1871 मा इस्ट इन्डिया कम्पनीसँग भएको युद्धमा नेपाल विजयी भएको स्थल पर्सागढीमा विजय उत्सव मनाइएको छ। 206 वर्ष अगाडि पुस 19 गते नेपाली फौजले बेलायती सेनालाई हराएको दिन पारेर विजय उत्सव मनाइएको हो। इस्ट इन्डिया कम्पनीका सेनालाई नेपाली सेनाले हराएको दिनको सम्झनामा पर्साको पर्सागढीमा विजय उत्सव मनाइएको छ। युद्धमा प्रयोग भएका घरेलु हतियार सहित स्थानीय थारू समुदायले विजय उत्सवमा झाँकी प्रदर्शन गरेका हुन्। विक्रम सम्वत 1871 पुस 19 गते बागवान्नाको स्थानीय बासिन्दा रञ्जित चौधरीको सहयोगमा गोर्खाली सेनाले ब्रिटिस सेनाका कमान्डर बेनेट मार्लीको टोलीलाई हराएको थियो। सोही ऐतिहासिक महत्त्वलाई जगेर्ना गर्न विजय उत्सवको रूपमा मनाउन थालिएको हो। सदरमुकाम वीरगञ्जबाट करिब 18 किलोमिटर उत्तर पश्चिममा रहेको यो गढीको नामबाट पर्सा जिल्लाकै नामाकरण भएको छ। तर गढी संरक्षण र प्रचार प्रसारमा सरकारवालाले खासै चासो नदिएको गढी संरक्षण समितिको भनाइ छ। तर यसमा पनि कस्तो छ, दलगत सोचभन्दा स्थानीय प्रतिनिधिहरू माथि उठ्न सकेको छैन। तात्कालीन समयमा बागवान्नाको रञ्जित चौधरीको अगुवाईमा नेपाली सेनाले युद्ध जितेको थियो। तात्कालीन समयमा पर्सागढी, हरपुर, जिग्ना, पसरुखी, बागेश्वरी तित्रौना र बागवान्नाका बासिन्दाले अन्न हतियार सङ्कलन गरी रणनीतिक रूपमा बेलायती सेनालाई हराएको स्थानीयको भनाइ छ। अङ्ग्रेजका विशाल सेनालाई लखेटेर ब्रिटिस भारततिर पठायो, त्यसको बापत उहाँले दुईटा मौजाको रमौली र लोहियाट र बस्दिलमा दुईटा मौजाको वीरता पुग्यो। अनि त्यसपछि ऐतिहासिक रूपले यो पर्सागढी राष्ट्रिय स्तरमा पनि स्थापित भएकै हो। देशलाई नै जोगाउने विजयी स्थलको रूपमा रहेको गढी संरक्षणको लागि विगतका सरकारहरूले विभिन्न घोषणा गरे पनि त्यो अनुसार काम भएको छैन। गढी संरक्षणको जिम्मा सेनालाई दिएपछि भने केही वर्षदेखि विभिन्न गतिविधि हुँदै आएका छन्। पर्सागढी नगरपालिकाले पनि बजेट विनियोजन गरेको छ। बडा दशैंमा पर्सागढीमा बलि दिने परम्परा छ। यहाँ नवमीका दिन मेला लाग्ने गरेको छ। युद्धस्थलमा रञ्जित चौधरीको कुलदेवता बनहर बाबाको मन्दिर र विजय स्तम्भ छ। स्थानीय थारू परिवारले मन्दिर मर्मत तथा गेट निर्माण गरेका छन्। स्थानीय बासिन्दा बदलिदो राजनीतिक परिवेशमा अन्तर्राष्ट्रिय युद्धका विजय योद्धाको गाथालाई इतिहासका पन्नामा सीमित पार्दै पर्सागढीको महत्त्वलाई बेवास्ता गरिएको गुनासो गर्छन्। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। सोमबारबाट बाँकेको कोहलपुरमा केसीए कोहलपुर ओपन क्रिकेट प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन गर्दै कोहलपुर नगरपालिकाकी उपप्रमुख सञ्जु कुमारी चौधरीले कोहलपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन पहल गर्ने बताएकी छन्। बाँके कोहलपुरमा शारदा एजुकेसन पार्कको आयोजना तथा केसीए कोहलपुर क्रिकेट एकाडेमीको सहकार्यमा सुरु भएको खेल आगामी 28 गतेसम्म चल्नेछ। प्रतियोगितामा लुम्बिनी प्रदेश लगायत काठमाडौँ, भैरहवा, दाङ, नेपालगञ्ज,
क्रिकेट जस्ता विभिन्न स्थानका 16 टोलीको सहभागिता छ। प्रतियोगिताको विजेता टिमले 50,000 रुपैयाँ तथा उपविजेताले 21,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिता अन्तर्गतका खेलहरू कोहलपुर स्थित प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछन्। राष्ट्रिय खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ भएको भन्दै खेलकुद सम्बद्ध निकायले आलोचना गर्न थालेका छन्। असार 17 गतेदेखि लागू भएको ऐन कार्यान्वयनका लागि नियमावली बन्ने क्रममा छ भने गठन हुनुपर्ने बोर्डले पनि पूर्णता पाएको छैन। गत आर्थिक वर्षको अन्तिममा युवा तथा खेलकुद मन्त्रालयले जारी गरेको ऐन कार्यान्वयन सक्रियता बढ्न सकेको छैन। यही विषयलाई लिएर केही पूर्व मन्त्रीदेखि केही खेलकुद पदाधिकारीले आलोचना गर्न थालेका छन्। देश संघीय संरचनामा पुगिसकेको अवस्थामा जारी भएको खेलकुद ऐनमा स्थानीय तह, प्रादेशिक सरकार र केन्द्रको अधिकार स्पष्ट नहुँदा ऐन कार्यान्वयनमा केही असहज भएको छ। खेलकुद गतिविधि सञ्चालन गर्न कठिन भएको छ। खेलाडीलाई अगाडि बढ्ने र जुन खालको एउटा दैनिक क्रियाकलापहरू गर्नलाई चाहिँ अहिले चाहिँ यो ऐनले जुन खालको यो विनियमहरू नबन्दाखेरि बाधक भएको अवस्था छ। यसले गर्दाखेरि अब यसले भोलिको दिनमा एकदमै खाडल ल्याउने छ। जारी नयाँ ऐन कार्यान्वयनको पहिलो खुड्किलोका रूपमा राखेप सदस्य सचिव चयन खुला प्रतिस्पर्धाबाट भइसकेको छ। तर ऐनले बोकेको मर्म अनुसार अन्य काम कारबाही सञ्चालनमा कठिनाई र ढिला भइरहेको छ। नयाँ ऐन अनुसार सरकारले राखेप बोर्डलाई पूर्णता दिन सकेको छैन। ऐनले 37 सदस्यीय बोर्ड भनेको छ, तर अझै 9 जना सदस्य नियुक्ति हुन बाँकी छ। बोर्ड सदस्यहरूको नियुक्त नहुँदा संघका गतिविधि सञ्चालनमा नै अन्यल भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघको भनाइ छ। हामी अब यो अधिवेशन गर्ने हो कि हामीले अर्को नयाँ कार्यक्रमहरू बनाउने हो कि ती कुराहरूले गर्दाखेरि एकदम अन्यलता छ। त्यो अन्यलले गर्दाखेरि खेलकुदमा जति पनि स्टेक होल्डरहरू छन् तिनीहरूले चाहिँ आगामी कार्यक्रमहरू चाहिँ बनाउन सकिरहेको छैन। यो बनाउन नसक्नु भनेको खेलकुदको लागि चाहिँ अगाडि बढ्न नदिनु नै हो नि। संघीय संरचना अन्तर्गत प्रदेशले के अधिकारको प्रयोग गर्न पाउने, स्थानीय तहको क्षेत्राधिकार के हुने जस्ता विषयमा अझै अन्यल छ। नयाँ ऐन जारी भए पनि केन्द्रले प्रदेश र स्थानीय तहलाई अधिकार सुम्पिन अझै सकेको छैन। केन्द्रीयबाट नै खेलकुद गतिविधि सञ्चालनका लागि कसरत गरिरहनु पर्ने अवस्था कायमै छ। ऐनका केही बुँदाहरूमा तोकिए बमोजिम हुनेछ भनिएको भए तोक्ने व्यवस्था गर्ने नियमावलीले पूर्णता पाउनेमा अन्यल छ। राष्ट्रिय संघ हुन कम्तीमा 4 वटा प्रदेशमा संघ हुनुपर्ने प्रावधान ऐनमा छ। ऐन प्रारम्भ भएको 2 वर्षभित्र राष्ट्रिय संघले प्रादेशिक संघ गठन गरिसक्नुपर्ने भनिएको छ। नियमावली नबन्दा त्यसमा पनि समस्या भएको संघका पदाधिकारीको गुनासो छ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको अधिकांश स्थानको आकाश बादलले ढाकेको थियो। आज राति सबै प्रदेशको केही स्थानमा हल्का वर्षा हुनुका साथै उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।